हेलो एन्ड नमस्ते, वेलकम टु एमएस ब्लग। सबैजना सन्चै हुनुहुन्छ होला होइन? र म पनि सन्चै छु। र आज चाहिँ एकदम चिसो चिसो एकदम छ क्या, हिउँ नि हुन्छ नि, डाँडैमै हिउँ परे जस्तो छ है। अनि त्यही भएर चाहिँ आज एकछिन चाहिँ यसो वेदर त्यति राम्रो त छैन, बटल चाहिँ एकछिन यसो घुम्न जाउँ त। सुन्दरी डाँडा के माथि बेगनास पनि, अनि त्यहाँनिर चाहिँ रूपताल पनि दुइटै देखिन्छ नि त। हजुरहरू सबैलाई थाहा नै छ होला मेबी होइन, पोखरामा हुनेहरूलाई त सबैलाई थाहा नि त सुन्दरी डाँडा भन्ने हो। अनि त्यहाँ चाहिँ अनि जान लगाइरहेछौँ है, सिर्जना पनि छ, ऊ पनि रेडी नै हुन्छ अहिले, एन टाइम मैसो हुन्छ प्रायः जस्तो। यसो घुम्न जाने भने चाहिँ हुन्छ नि त दुईजना चाहिँ, ल जाउँ भन्ने हिसाबमै निस्किरहन्छौँ होइन, त्यही नै हो। अनि ल अहिले हामी चाहिँ जान लागिसकेको छौँ है, सुन्दरी डाँडा गइन्छ। त्यहाँबाट चाहिँ दुईवटा हुन्छ नि लेक, चट्टै यसो एकछिन बसेर सर लेकहरू हेर्ने र आउने भन्ने चाहिँ प्लानिङ हो। र त्यहाँ चाहिँ एउटा मेरो चाहिँ भान्दाइ हुनुहुन्छ, भान्दाइलाई पनि भेट्न जानु पर्नेछ है। उहाँ चाहिँ अलिक सन्चो हुनुहुन्न भन्ने सुनेको थिएँ, त्यही भएर चाहिँ घरबाट चाहिँ यसो जानु उहाँ भान्दाइलाई भेट भनेर नि कुरा गर्नुभएको थियो। सो त्यहाँ हेरेर नि त्यहाँ एकछिन भेट्न पनि जानु पर्नेछ, त्यही नै हो। ल त एभ्रिवन सबैले हेर्नु होला है। र अहिले चाहिँ हामी तालचोक आइसकेको छौँ है, यहाँ अगाडिको छ नि त तालचोक, अनि यहाँ तालचोकबाट चाहिँ हामी लेफ्ट टर्निङ हुँदै जान्छौँ। माथि हुँदा सुन्दरी डाँडा जाने बाटो हामी चाहिँ लेफ्ट टर्निङ छ नि त, त्यसलाई हामी चाहिँ लेफ्ट टर्निङ हुँदैछौँ है। अन्त अगाडि यहाँ बेगनास आइसकेको छौँ है, त्यो देखेको बजार छ नि, त्यो सबै बेगनासको बजार हो है। अनि यहाँ चाहिँ हल्का त्यहाँ मान्छे भेट्न जानु लाउँ थियो, त्यही भएर चाहिँ यसो हल्का फलफुलहरू लिएर जाउँ भन्ने चाहिँ हाम्रो प्लान छ है। अनि फलफुल त्यहाँ किनिन्छ अगाडिमा, अनि त्यसपछि चाहिँ हामी यो माथिल्लो बाटो हुँदै जानेछौँ है। बाटो चाहिँ हुन्छ नि लास्टै एकछिन यसो घुम्न भनेर निस्किएको थिएँ, प्लस अनि भनेको थिएँ नि त मैले अहिले त्यहाँ भाइलाई भेट्न जाने भनेर प्लानिङ गरेर त निस्क्यो। पानी पनि अलिअलि पऱ्यो हेर्नु है, एकदम हुन्छ नि गाह्रो भइरहेको छ, एकदम बाटो नि चिक्लो चिक्लो छ। सो एकदम हुन्छ नि कठिनाइ भयो कि हिँड्न नि जान नि, यो रातो माटो रहेछ, झन् बाटो एकदम सलल्ल चिफाल देखा, चिप्लाइदिएको कि। अनि हामी जानुपर्ने डाँडो चाहिँ मेबी हो उहाँ हो, फेरि टाढा छ हामी पुग्न अझै है। यो बाटो देख्दाखेरि त मलाई भयो, यो बाइक पनि लास्टै चिप्लिएको क्या, त्यहीँ माथि मेरो यो टायर लास्टै स्लिप खाइदियो है, त्यही भएर झन् प्रब्लम दिइरहेको छ कि बाइकले धरे। धेरै पानी पऱ्यो यार, ओहो अब कतै अब बिस्तारै बिस्तारै बसेर जानुपर्छ यार, कतै यस्तो पानी यहाँ त रुच्दै जानु भएन नि त, मौसम चिसो चिसो छ झन्। यसमा चाहिँ अहिले झन् कोरोना ओम्नी कोरोनाको टाइममा यस्तो यस्तोमा हिँड्न थालेपछि रिजर्भ हुन्छ हेर्नु, हजुर जान सक्नुहुन्छ नि त, बाटो यस्तो छ कतारि जानु, पुरै भिजमा हुनुभयो के अरे है, कतारि जानु त नि, अब म सिधै हिँडाइदिएँ मैले। टाइम लास्ट चाहिँ डर कि हेर कतै बसेर जान्छ है। र अघि हामी भर्खरै बेगनासबाट माथि लागेको थियो नि त,
Sundaridada auni hamro bakhar aun ta aiyo pani ekdam pariraayo ni ta so aile chai ekchin pani pareko hunale chai hami bisram manam na break ko lagi basyo hami chai ekchin uta mathi tyo tower ma chadera chai tala ke eta pati side ma chai hamro rupa lake chha ni ta mo tyo mathi dekheko chha ni kuiro ho teta chai rupa को टी-शर्ट हो रहा है मतलब पहला के वीडियो में आज इतने आम माथे वाले देखा थे अलग उनके अंदर कोई रोल लगा रहा है तेरे तक ये पन देखना पाएगा चाहिए ना ये अनि हुन्छ नि त माझी कुनाको चाहिँ एकदम माछाको स्पेसलहरू खानको लागिहरू मान्छेहरू आउँछ नि त बेगनास लेकमै पर्छ होइन उतारी चाहिँ फ्रन्ट चाहिँ हामी प्रायः जस्तो मान्छेहरू चाहिँ उतारी चाहिँ घुम्न आउँदाखेरि त्यो भ्यू देखिन्छ है उतापट्टि चाहिँ त्यो फुटपाथ छ नि त त्यताको बाटो हिँडिन्छ होइन बेगनासतिर अडी तर अहिले चाहिँ यो सुन्दरी डाँडामा हो नि त सो हामी सुन्दरी डाँडाबाट चाहिँ आउने चाहिँ माछा खानको लागि आउने स्पेसल भनेको ठाउँहरू भनेको यिनै हो है यता यता अनि यहाँ तलतिर हुन्छ नि त माछा खान चाहिँ एकदम स्पेसल एरिया भनेको यही नै हो अनि हुन्छ नि त यही नै हो जे भए पनि बेगनासको कि यसरी है फोन पनि धेरै मारेर गयो के छैन ठिकै छ कति अब यही नै हो आजको भिडियोहरू भनेको चाहिँ हुन्छ नि त्यति क्लाइमेटले पनि साथ दिएन नि त साथ दिएन प्लस सिर्जनाले पनि साथ दिएन आज हुन्छ नि एक्कासी यस्तो दिनमा अनि घुम्न जाउँ भने चाहिँ कहाँ साथ दिएको भन्न मिल्दैन है अनि हामी यहाँ टावर चढ्ने भन्थ्यौँ टावरमा आज पानी परेको हुनाले चाहिँ त्यहाँ दिदीहरू पनि थिएन है सो त्यही भएर त्यहाँ चढ्न चाहिँ आज असम्भव भयो न त त्यहाँ भएको भए चाहिँ रूपाकोट र रूपाताल र बेगनास तालको चाहिँ दुइटै भ्यू एकचोटि म देखाउँछु भन्ने चाहिँ सोच थियो ठिकै छ यहाँनिर है रमाइलो राम्रो छ के अरे हेर्न चाहिँ भ्यूहरू देख्नु छ भयो हजुरहरूले है त्यही हो माझी गुनाको बारेमा मैले अहिले भनिरहेको छु भिडियोमा त्यही नै छ र आजको भिडियो चाहिँ म यहीँ नै इन्डिङ गरिदिन्छु है अब हेर्दै जानु होला कस्तो लाग्छ भिडियोहरू है